हेलो इन्जिनियर डक्टरहरू स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा म रोहन रोनियर तपाईँहरूलाई बुझाउने छु अब कम्प्लेक्स नम्बरको पार्ट एट विथ द हेल्प अफ क्यालकुलेटर मोस्ट अफ द के अरे क्वेसनहरू हामीले गरिसकेको छ अब केही केही क्वेसनहरू बाँकी छ जुन कि म पार्ट एटदेखि लिएर फिफ्टिन पार्टसम्म कभर गरिदिन्छु ठिक छ पन्ध्र पार्ट नम् पार्टसम्म आउँछ यो भिडियो लगभग चौधसम्म पनि आउनसक्छ होइन लेप्ची कतिसम्म हाम्रो कम्प्लिट हुन्छ होइन हुन त दुई चारवटा क्वेसन अझै पनि छुटेको छन् होइन सो टेन्सन नलिनुहोस् बिस्तारै हामी सबै क्वेसनलाई गर्छौँ तर बाई द युजिङ क्यालकुलेटर है क्यालकुलेटर अहिलेको किङ हो हाम्रो ओके सो कुनै पनि कम्पिटेटिभ इक्जामको तयारी गरिरहनु छ छैन भने तपाईँको लागि यो भिडियो एकदम हेल्पफुल हुनेछ ठिक छ ओके बिचबिचमा हामी रमाइलो पनि गर्छौँ ठिक छ टेन्सन नलियोस् एकदम चिलमा पढ्छौँ होइन भिडियो जति लामो होस् मतलब छैन कोइसनहरू पर्फेक्ट छन् होइन एकदम बवाल क्वेसन छन् एकदम सर्टकटबाट सिकाइदिन्छु टेन्सन नै नलिनुहोस् ओके okay. अब स्टार्ट गर्छौँ हामी क्वेसन नम्बर वान क्वेसन नम्बर वान तपाईँहरूलाई धेरै जसोलाई आउँछ पनि है तर जसलाई जसलाई आउँदैन एकदम ध्यान दिएर हेर्नुहोस् तपाईँले एनको क्वेसन पहिला सार्नुहोस् त के हो क्यालकुलेटरबाट गर्न सकिन्छ यो युन त क्यालकुलेटरबाट नै गर्न सकिन्छ तर तपाईँलाई थाहा हुनु पऱ्यो होइन कि एनको भेल्यु के राख्ने एनको भेल्यु तपाईँले जे पनि राख्न सक्नुहुन्छ वान राख्नुहोस् टु राख्नुहोस् थ्री राख्नुहोस् फोर राख्नुहोस् होइन जे पनि राख्न पाइयो होइन वानको भेल्यु जे पनि राख्न पाइयो के राख्न मन छ ल भन्नुहोस् मलाई टू राख्नु मन छ वान राख्नु मन छ ओके वानै ला� हाल्नु नि त होइन वानै हालिदिउँ एनको भेल्यु वान हालिदिउँ ठिक छ टू इन्टु वान टू भयो प्लस

मोड र टु थिचेपछि कम्प्लेक्समा जान्छ ठिक छ ओके अब यसलाई सल्भ गर्नुहोस् त आईलाई लेख्नको लागि इएनजी थिच्नुपर्छ आई स्क्वायर ठिक छ अनि आई स्क्वायर थिचे कति भयो माइनस वान भयो आई स्क्वायर भनेको माइनस वान भयो त्यसै गरी आइक्यू भनेको कति हो आइक्यु भनेको कति हो आइक्युब त हामी निकाल्न सक्छौँ यो तपाईँलाई थाहा हुने कुरा आए आए है फेरि आइक्यू भनेको माइनस आई छ सर होइन सो माइनस आई त्यसै गरी आइफोर भनेको वान हो यो थाहा हुनु पऱ्यो है त्यसै गरी आई, आई फाइभ धेरैलाई थाहा हुँदैन सो आई फाइभ भनेको त आई फोर इन्टु आई हो कि होइन सो आई फोर भनेको भर्खर मैले लेखेँ आई वान हो होइन सो यसलाई यसरी पनि लेख्न पाइन्छ वान प्लस माइनस के हुन्छ माइनस आई प्लस वान आई फोर भनेको त वान भइदियो सो वान आई होइन सो प्लस आई होइन बुझ्नुभयो यसरी गर्ने के यो आई फाइभ छ नि मैले तपाईँलाई पार्ट वानदेखि लिएर पार्ट वान लिए सेभेनसम्म पहिला हेर्नु भएको छ भने तपाईँलाई थाहा होला यो कुरा है यसलाई आई फोर इन्टु आई पनि भनिन्छ हो कि होइन सो so, यही गरेको आई फोर भनेको त वान भइदियो सो वान इन्टु आई सो वान आई ठिक छ अब हेर्नुहोस् त यो प्लस यो माइनस यो प्लस यो माइनस कति भयो जेरो होइन जेरो भइगयो so, भएन सो ठीक जे एंसर जेरो इज आवर एन्सर ठिक छ सजिलो भयो तपाईँले एनको भेल्यु टू लिन पनि पाइयो थ्री लिन पनि पायो तपाईँको इच्छा तपाईँको मर्जी ठिक छ लिन पाइयो जे पनि लिन पाइयो एन्सर जेरो नै आउँछ त्यसै गरी यहाँ यस्तै सिमिलर क्वेसन छ एउटा यो फोर एन प्लस वान छ ठिक छ वेयर एन इज अ पोजिटिभ इन्टिजर एनको भ्यालु कुनै पनि पोजिटिभ इन्टर इन्टिजर हुनुपऱ्यो इन्टिजर भनेको नम्बर ठिक छ कुनै पनि पोजिटिभ नम्बर वान हालिदिनुहोस् टू हालिदिनुहोस् थ्री हालिदिनुहोस् फोर हालिदिनुहोस् ब्ला ब्ला जे पनि हाल्न पाइयो ठिक छ वानदेखि लिएर इन्फिनिटीसम्म हाल्नु पाइयो ठिक छ ल त्यसो भए फर्स्टमा हामीले के गर्ने फर्स्टमा यो भित्रको सल्भ गर्ने क्यालकुलेटर गर्न कसरी गर्न सक गर्न सकिन्छ इजी छ एकदम इजी छ यो थिच्ने वान थिच्ने माइनस थिच्ने आई थिचिने आई छ यहाँ इएनजीलाई थिचे आइ आयो त्यसरी वान प्लस आई गयो होइन बा मैले यो ब्राकेटको फर्स्टमा लिएँ क्यालकुलेटरमा ठिक छ इक्वल टू थिच दिएको कति आयो माइनस आई आयो सो माइनस आइ आयो ल ठिक छ मेरो माइनस आई आयो अब बाँकी के छ फोर एन प्लस वान छ हो फोर एन प्लस वान छ अब एनको भ्याल्यु कति लिनु मन छ वानै लिइदिने कि टू लिइदिने तपाईँको मर्जी जे लिनु पाइयो जति सानो लियो त्यति इजी हुन्छ तपाईँहरूलाई वानै लिइदिउँ होइन सो आईको पावर मैले वानै लिइदिएको ठिक छ फोर इन्टु वान प्लस वान भनेको आईको पावर फाइभ भयो हो अब तपाईँलाई थाहा छ होइन आईको पावर स्क्वायर इन्टु आईको पावर माइनस आईको पावर क्यु यसरी गर्न पाइयो मैले इसी करना पाइय क्योंकि आई को पावर टू आई माइनस आई को पावर थ्री में मैं डिविजन करना पाइय क्योंकि टू प्लस थ्री फेर फाइव नहीं होने ओके सो आई को पावर स्क्वायर माइनस वन को माइनस वन को आई को पावर बिस्तार हेड़ पार यो पार्ट हे भएको छ शर्ट बुझ्नु बुझ्हन धेरै जसो क्वेश्चन तर तब फ्लो आइराख्नु भएको छ पार्ट एकदम सबै पाठहरु एकदम राम भर आई राख सब यो त मेरो ग्यारेन्टी हो फिर अब पार्ट 3 को कति हो आई थ्री को वैल्यू कई हो सो कति एंसर आयो माइनस आई आए कि आना सो माइनस आई चाहिए हम लोग कता हो को ठीक है तब हाल मतलब छेन थ्री हाल दिन एंसर सेमें आने एकदम बुझ्भि कड़ा में कड़ा रूप में ओके okay. अब हमी चाहे क्वेश्चन नंबर थ्री कर एकदम रमाइल भिडियो एकदम रमा भिडियो टेन्सन सर ना कि टेन्सन है बिंदास जिंदगी एक्लो जिंदगी बिंदास जिंदगी है आई को टप्पर बच्चा बन मैं आयो एकै टप्पुर बच्चा भन्नु छ भने राम्ररी हेर्नु पर्यो होइन मिहिनेत गर्नु पर्यो मैले हरेक क्वेसनहरू लेखेको छु त्यो क्वेशनलाई तपाईँले कभर लेखेर होइन भिडियोलाई पज गरी गरी हेर्नु पर्यो होइन ल कोइसनमा म यो गरौँ यस्तो आइएच कस टू रुट अन्डर माइनस यो त हामीलाई थाहा भएकै कुरा हो होइन यो त कोइसन हुँदै होइन यो कोइसनलाई यो कोइसनमा तपाईँले राखेको किन डराउनको लागि तपाईँलाई क्वेसनमा डर देखाउनको लागि मेन क्वेसन त यति नै हो मेन क्वेसन त यति नै हो यो त तपाईँलाई थाहा भएकै कुरा आइएच कस टू रुट अन्डर माइनस वानमा यो थाहाकै थाहा भएको कुरा हो होइन सो so, यो डराउनको लागि मात्र दिएको क्वेसन डराइरहेको तपाईँहरूलाई डराउँछ क्या अब हेर्नुहोस् यस्तो आइदियो भने कसरी सल्भ गर्ने त क्यालकुटरबाट होइन कलकुटबाट कसरी हन्नाउने कलकुटमा ड्याङ्गे लेख्यो भने त रङ दिन्छ एन्सर होइन एन्सर दिँदैन दे दे सो so, के गर्ने यसलाई यसलाई यसरी गर्ने आई फोर सिक्स एट गरिदिने इन्टु आई गरिदिने होइन यति यसरी गर्ने त यो अनि आईको पावर टु इन्टु फोर एट सिक्स फोर सिक्स एटलाई डिभाइड गर्नु त फु टूले फोर एट सिक्सलाई डिभाइड गर्ने मैले एट uh, एट ले ले के डिवाइड करें डिइड फोरले ठीक है टू ले डिवाइड करूं ना टू ले क्यों टू फोर थ्री इंटू आई करना यो फोर सिक्स नाइन डिवाइड करना मिलेन थो कि सिक्स नाइन लाइफ डिवाइड करना टू ले मिलेन थो थ्री ले मिलदन थोड़े सेवेन ले मिलते थो थ्री ले मिले थे सेवेन डाइंगे मिलते हो तो सैन तो हमें काम चाहें है हमने तो टू ले डिवाइड कर खोजनी वा थ्री डिवाइड कर खोजनी वा फोर ले डिवाइड करना खोजने ठीक है तो भावना बाहर न ठीक है सीम्पली बनाने खोज् ओके अस पी के आई स्क्वायर को भै्यू तो ता कस वन हो आई स्क्वायर को भैल्यू तो तह आई स्क्वायर को भैल्यू हूँ तो माइनस वन सकें सो आई स्क्वायर को माइनस वन भाई बाकी टू फोर थ्री इंटू आई कि माइनस वन को पावर ये करइनस वन माइनस वन को पावर टु फोर थ्री इच्स टु के भयो एन्सर माइनस वान भयो माइनस वान भयो एन्सर यसलाई यसरी सल्भ गर्नुपर्छ यहाँ जे पनि आउन सक्छ त्यो तपाईँहरूलाई दिनसक्छ हजार दिनसक्छ लाख दिनसक्छ होइन फाइभ सिक्स सेभेन दिनसक्छ टू थ्री वान दिनसक्छ जे नै दिनसक्छौँ यसरी नै सल्भ गर्ने हो ठिक छ ठिक छ हुन त आउँछ यस्तो क्वेसनहरू धेरै आउँछ टेन्सन नलियोस् माइनस वान एन्सर हो ठिक छ फेरि सधैँ माइनस वान नै हुँदैन भने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट आइदिन्छ माइनस वान फेरि घोकेर बस्छ नि घोक्ने होइन ठीक <coughs> okay. uh, okay. है अगड़ी बढ़ ओके ओके फोर नंबर पर इजी है क्वेश्चन पढ़ो पढ़ान इफ एन इज द पोजिटिव इंटीजर ठीक है एन इज द पोजिटिव इंटीजर एंड आई इज क स्टूडेंट अंडर यूरा तब हो रहा होना ये कोई होना क्या क्वेश्चन में अलग धेय मैसेज देखो कि डरा कि बच्चा लोको बनाइन है हेड़ाखे कि गाड़ो हो ये मत है कोई ये मेरन सो यसलाई कसरी सल्भ गर्ने यसलाई यसरी सल्भ गर्ने को पावर आईएन प्लस टूको पावर एन को भ्यालु मैले के भनेको छु जे पनि राख्न पाइयो वान राखिदिनुहोस् टू राखिदिनुहोस् थ्री राखिदिनुहोस् तपाईँको मर्जी किनकि तपाईँले तपाईँले सल्भ गर्ने यो क्वेसन त्यसै गरी आईको पावर मैले वानै राख्देँ किनकि मलाई सिम्पल हुन्छ अनि आई वान प्लस टू कति हुन्छ थ्री हुन्छ इक्वल टू के हुन्छ आईको पावर वान भनेको आई नै भयो प्लस आईको पावर थ्री भनेको कति भयो माइनस आई माइनस आई हुन्छ होला होइन आईको पावर थ्री भनेको माइनस आई हो कि होइन सो माइनस आई हुन्छ माइनस प्लस माइनस भइदिन्छ माइनस आई अब माइनस आई इन्टु मा माइनस आई माइनस माइ सरी आई माइनस आई भनेको जेरो हो कि होइन सो एन्सर के हुन्छ एन्सर जेरो हुन्छ सर सिम्पल छ कि क्वेसनहरू एकदम सिम्पल छन् कोइसनहरू अब तपाईँहरूलाई मैले एकचोटि एउटा कुरा भन्छु एकजना दुईजना साथीले भनिराख्नु भनिराख्नु भएको छ मलाई दाइ तपाईँको क्वेसन ल्याएको एकदम सिम्पल हुन्छ कोइसन ल्याएको सिम्पल होइन के क्वेसनलाई सिम्पल फर्ममा म सिकाइदिन्छु त्यो एउटा मेन कुरा हो क्या तपाईँहरूले क्वेसनलाई सिम्पल नमान्नुहोस् हरे यो कोइसन यहाँ गाडो छ ल यो क्वेसन गर्नुहोस् त कुनै पनि एउटा क्वेसन लिनुहोस् तपाईँले आफै गर्न खोज्नुहोस् ठिक छ इफ तपाईँले यो च्याप्टर पढ्नु भएको छैन भनेपछि गाह्रो हुन्छ तर मैले यहाँ सिम्पल वेमा सिकाउँदाखेरि बल्ल तपाईँलाई सिम्पल लाग्यो हो क्या अन्त क्वेसन त गाडै छ त यो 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 कुन यो त यो कोही अनाडी मान्छेलाई दिनु न रुन रुन थाल्छ फेरि बुझ्नुभयो सो क्वेसनलाई सिम्पल नमान्नुहोस् ठिक छ क्वेसन म पर्फेक्ट ल्याउँछु यहाँ जुन कि सोधिएको छ वा सोध्छन् वा यस्तै टाइपको सोध्ने छ ठिक छ इक्जाममा ए ल त्यसै गरी फिफ्टी फाइभ नम्बरको हेर्नु त फिफ्टी फाइभ भन्न आएको छ फाइभ नम्बरको हेर्नुहोस् एनको जे पनि राख्न मिल्यो एनको भ्यालु जे पनि राख्न मिल्यो होइन अघि जस्तै क्वेसन थियो तर अघि जसको सेम टु सेम होइन ठिक छ सो एनको भ्यालु वान राखिदिएको मैले ठिक छ वान प्लस वान टू भयो वान प्लस टू थ्री भयो अनि वान प्लस थ्री फोर भयो होइन आईको पावर वान भनेको आई नै भयो आईको स्क्वायर भनेको माइनस प्लस माइनस वान भइदियो माइनस प्लस माइनस आई भइदियो प्लस वान भइदियो ठिक छ माइनस वान प्लस वान क्यान्सल माइनस वान जेरो एन्सर ठिक छ सो जेरो एन्सर भयो अब यस्तो यस्तो टाइपको कन्फ्यु यस्तो टाइपको क्वेसनमा कन्फ्युजन हुन्छ तपाईँहरूलाई हुँदैन अरे ल हुनु पनि भएन ठिक छ एकदम क्रिस्टल क्लियर भएर अगाडि बढ्ने ठिक छ कुनै पनि क्वेसन गर्दाखेरि त्यसपछि सिक्स नम्बर कोइसन हेर्नुहोस् त सिक्स नम्बर कोइसन पनि एकदम इजी छ होइन यो आई स्क्वायर इजकल्स टु माइनस यो स्क्वायर उता फालिदिनुहोस् यो क्वेसनै होइन कि यिनीहरू क्वेसनै होइन यिनीहरू त कार दिने हो यो क्वेसनै होइन क्वेसन त हाम्रो यो हो नि त यो बेस्ट क्वेसनको लिस्टमा पर्छ है फेरि एउटा मैले भन्दा छु फेरि यो बेस्ट क्वेसनको लिस्टमा पर्छ तपाईँले यस्तो सिरिज हेर्दाखेरि डराउने होइन क्या सिक्वेन्स एन्ड सिरिज बुझ्न थाल्ने होइन फेरि यसलाई सिधै यो हेर्ने टू एन प्लस वान भनेको छ यहाँ एनको ठाउँमा तपाईँ जे पनि राखिदिनुहोस् के राख्नु मन छ वान राख्नु मन छ कि टू राख्नु मन छ वान राख्नु मन छ जुन पनि राख्नु पाइयो म तर वान हाल्छु किनकि हामीलाई सिम्पल भइदिन्छ टू इन्टु वान प्लस वान कति भयो थ्री भयो सो यहाँ टू इन्टु वान प्लस वान कति भयो थ्री भयो सो तिनवटा टर्म लिने तिनवटा टर्म मात्र होइन यी तपाईँले त्यहाँ टु राख्नु भएको छ नि टू टू फोर फोर प्लस फाइभ सो फाइभ राख्नु भएको छ भने पाँचवटा ट्रम लिनु पऱ्यो तपाईँले बुझ्नुभयो तर मैले वान राखेको छु सो तिनवटा टर्म लिनुहोस् सो तिनवटा ट्रमलाई मात्र सल्भ गरिदिनुहोस् एन्सर तपाईँको आउँछ वा तपाईँले फा के अरे टू राख्नुहुन्छ भने टू टू जा फोर फोर प्लस वान फाइभ फाइभबाट ट्रम लिनु पऱ्यो ठिक छ सिक्स के अरे थ्री राख्नुहुन्छ भने सेभेन टर्म लिनु पऱ्यो यस्तो लिनु पऱ्यो ठिक छ तर मैले वान राखेँ सो तिनवटा टर्म मात्र आयो किनकि टू प्लस वान थ्री भइदिन्छ ठिक छ सो यो त्यसलाई सल्भ गर्नुहोस् त आई स्क्वायर भनेको माइनस वान अनि आई फोर भनेको वान अनि आई सिक्स भनेको माइनस वान हो आई सिक्स भनेको माइनस वान कसरी निकालेको आई सिक्स आई फोर इन्टु आई स्क्वायर गरिदिएको बुझ्नुभयो अनि निस्क्यो आई फोर भनेको त वान भइदिन्छ सो आई फोर भनेको तपाईँलाई थाहा यो थाहा हुनु पऱ्यो आई फोर भनेको आई फोर भनेको कति हो वान हो होइन अनि आई स्क्वायर भनेको माइनस वान हो है सो माइनस वान प्लस वान प्लस माइनस माइनस वान ठिक छ माइनस प्लस चैठ चैट माइनस वान ठिक छ माइनस वान इज आवर एन्सर ठीक छ अब यस्तो खालको क्वेसनमा कन्फ्युजन हुन्छ हेलो हेलो ध्यान छ ध्यान छ ओके ध्यान छ अरे तपाईँहरूको होइन सो सिक्स नम्बरको क्वेसन पनि इजी नै थियो यसरी नै गर्ने हो यो कोइसन एकदम तपाईँले हेर्नु पनि भयो होला अनि गोलो घेरा लाएर बस्नु होला यसरी टक्क हो सो यस्तो काम अब नगर्नुहोस् ठीक छ ओके त्यसै गरी नम्बर हामी अब अब सेभेन हेर्नुहोस् त यस्तो खालको क्वेसनहरू आज मैले धेरै ल्याएको छु किनकि त एक मार्फमा सोध्ने वा दुई मार्फमा सोध्ने कोइसन मोस्टली यस्तै टाइपको भइदिन्छ सिम्पल भइदिन्छ है कोइसन सिम्पल नै सोध्ने हो तपाईँहरूलाई आइडिया नभएको क्वेसन हार्ड भइदिन्छ अनि आइडिया भएको क्वेसन सिम्पल भइदिन्छ सो सिम्पल नै सोध्छ है इट्स इट्स डिपेन्ड अपन योर प्र्याक्टिस है कति प्र्याक्टिस गर्नुभएको छ तपाईँहरूले यो भिडियोहरू जसले हेऱ्यो नि त्यसको कम्प्लेक्स नम्बर जि दुनियाँको सबभन्दा सबभन्दा दुनियाँको सजिलो क्वेसन हुनेछ अब ल मैं क्वेश्चन सारे ठीक है मैं के वन बाई आई को वन बाई आई करें प्लस वन बाई आई स्क्वायर को भैल्यू कईनस वन होना क्यूब को भैल्यू कई क्यूब को भैल्यू थाहा पाउन सक्नुहुन्छ के बुझ्नु भयो बुझ्भ घोकेर बस् आई स्क्वायर को भैल्यू माइनस वन हो क्यूब को भैल्यू माइनस आई हो आई फोर को भैल्यू कति हो 1 हो कम से कम आई सम्म घोक्नो कम से कम है घोक्नै पर्छ तपाईले तय फ्रिक्वेंटली क्रिक्वेन्टली यूज भैर फ्रिक्वेंटली सो so, अब मलाई भन्नुहोस् त तपाईँहरूले वान बाई आई भनेको कति हो वान बाई आई नै हो ठिक छ प्लस होइन यो प्लस माइनस माइनस वान भइदिन्छ वान बाई वान होइन प्लस प्लस माइनस माइनस वान बाई आई भइदिन्छ प्लस वान भइदिन्छ हो माइनस आई प्लस आई चैट चैट माइनस वान बाई आई प्लस आई वान बाई आई काट्यो अब जेरो एन्सर होइन जेरो इज आवर एन्सर ठिक छ सजिलो छ कि छैन सजिलो छ कि एकदम सजिलो छ अब यस्तो क्वेसनहरू नगर्ने ठिक छ अब अर्को क्वेसन टाइप गर्ने ये तो क्वेश्चन तो मैं पाट सिक्स सेवेन एट में लिया थे हई अब तर यह पार्ट में आयो टेन्सन छाइना कुल पार्ट होट पार्ट हो कि नाइन पार्ट होगा था ठाकें बिर्स ओके एट नंबर कोई हेनुस्त मैं योजना टाइप कोई से कैकुलेटर नहीं सकती क्योंकुलेटर पर नहीं सकता हाई लिखनी क्योंकि कसर कसईसग आइडिया मैं आइडिया देख ये मैं अलग क्या जो जो यो भिडियो हेर्नु राख्नु भएको छ होइन जसले जसले पार्टहरू हेरेको छैन पार्ट सेभेन सिक्स हेर्नु भएको छैन भने त्यसलाई आउँदैन सो मैले ल्याएको है ल हेर्नुहोस् किनकि हाम्रो मकसद कुनै पनि क्वेसन छुट्नु भएन हरेक क्वेसन गर्नु पऱ्यो हामीले ठिक छ सो जसलाई हेर्नु छ हेर्ने नत्र भए जसलाई आउँछ स्किप गर्दै पनि हुन्छ ठिक छ ओके वान माइनस आई बाई रुट अन्डर टू छ अनि पावर एट छ यो क्यालकुलेटरमा तपाईँले ड्याङ्गै टाइप गर्नुहुन्छ एन्सर रङ भनिदिन्छ एन्सर दिँदैन ठिक छ क्यालकुलेटरले यसलाई के गर्नु पऱ्यो कि फर्स्टमा तपाईँले यसलाई ब्रेकडाउन गर्नुपऱ्यो टुको फर्ममा वा को फर्ममा तपाईँहरूले ब्रेक डाउन गर्नु पऱ्यो तर यो एट भएर हामीले को फर्ममा डिलिट एलाई के भनौँ न यसलाई सेपरेट गरेको पनि हुन्छ टु टू होइन यस्तो चारवटा टू आउँछ कि आउँदैन होइन चारवटा टू आउँछ प्लस यसको पनि यस्तै आउँछ होइन चारवटा टू होइन यस्तै दुई तीनवटा टू आउँछ होइन चारवटा टू आउँछ सरी चारवटा टू प्लस यस्तै यस्तै आइरहन्छ है ठिक छ हामीले क्यालकुलेटरबाट सल्भ गर्न तरिका सिकाउँछ ठिक छ यसरी गर्ने क्यालकुलेटरमा ठिक छ पैला यो साइड को आई, पहला यो निकाल पाली यो पाली कसरी निल्ने पाइप कर कैलकुलेटर में ठीक है इस टाइप कर वन माइनस आई ध्यान दिए बुझ्स एकदम ध्यान दिए बुझ्नो बुझ्हन टेन्सन नलिस्तारे बुझद यह पैला एट छट बने के टू प्लस टू प्लस टू प्लस टू प्लस ठोकि सो पैला मैं टू लि ठीक है टू लिं सो ल को भैल्यू कू लिदाख माइनस आई को पावर मैं एट लाई मैं यू हर नो बिर्स यू बिर्स मैं क्याकुलेट कर सीख ठीक एट ल टू इंटू फोर लेखना मिले कि मिलते हैं टू इंटू फोर लेखना मिले अरे अब भन्न वन माइनस आई बाई रूट अंडर टू को पावर करे क्यों माइनस आई आयो यहाँ हेन नब इटू बाकीोर हो प्लस अब यसको पनि गरिदिनुहोस् त यसको के छ बिचमा मात्र प्लस मात्र चेन्ज छ होइन सो माइनसलाई गएर प्लस गरिदिन्छु हुन्छ ध्यान दिएर हेरेपछि बुझिन्छ ध्यान दिएन भने कहाँबाट बुझिन्छ होइन सो यहाँ हेर्ने कति छ अब अब यसको चाहिँ आइ छ चा। अब टु इन्टु फो फोर बाँकी भयो होइन मैले यहाँ टुको पावरबाट निकालेँ होइन यसलाई एटलाई के गरेँ टु इन्टु फोर गरिदिएको के अनि टु र यो सबैको भ्यालु निकाले बाँकी बच्यो फोर फो अब अब हेर्नुहोस् अब त यसको निकाल्न सकिन्छ माइनस आईको पावर टू इन्टु टू गर्न सकिन्छ फेरि यसलाई अनि आईको पावर टू इन्टु टू धेरैको दिमागमा चलिँदा होला के दाइ यहाँ अहिले एट आउँदा पो यसरी गऱ्यो पचास चाहियो भने हन्ड्रेड आयो भने के गर्ने हन्ड्रेड आए पनि यस्तै नै गर्ने तर यो एकदम सजिलो भइदिन्छ क्या तपाईँ गर्दै गयो भने एकदम सजिलो भइदिन्छ कुनै नम्बर आइदिन्छ अनि नम्बर आएर कन्भर्ट भइदिन्छ क्या नम्बर आयो भने त हामीले चेन्जै गर्नु पर्दैन तपाईँले पहिला गरेर एकचोटि हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ हुन त मैले ल्याएको छु त्यस्तो हन्ड्रेडवाला कोइसनहरू पनि टेन्सन नलिनुहोस् हेर्नुहोस् त आईको त्यसपछि माइनस माइनस को स्क्वायर गर्नुहोस् पहिला यतिको भेल्यु अब निकाल्नुहोस् कति आयो माइनस वान आयो स्क्वायर प्लस यसको आईको को भेल्यु कति हुन्छ आईको स्क्वायरको भेल्यु कति हुन्छ माइनस स्क्वायर होइन अब यतिको भेल्यु माइनस वान आयो अनि स्क्वायर छ तपाईँ अब त्यसलाई सल्भ गर्न के गाह्रो छ माइनस वानको स्क्वायर के हुन्छ हुन्छ माइनस स्क्वायर के हुन्छ वान हुन्छ वान प्लस कति भयो भयो सो के हुन्छ इजी लाग्यो जल्ले जल्ले अहिले बुझ्यो यो बुझ्यो यति बुझ्नुस् एकदम सिम्पल हिसाब थियो यो है सिम्पल हिसाब थियो तर धेरै जसोलाई गाडो लाग्ने भनेको यही हिसाब धेरै जसोलाई गाडो लाग्छ यो हिसाब हामीले सिम्पली के गरेको यहाँ 8 लाई के गरेको 8 लाई के गरेको 2 4 गरे हैन होइन एटलाई टू इन्टु फोर गरिदिएको यो एटलाई पनि टु इन्टु फोर गरिदिएको यो टु इन्टु फोरलाई क्यालकुलेटरमा सल्भ गरेको यो टु इन्टु फोरलाई क्यालकुलेटरमा सल्भ गरेको टु इन्टु योलाई अनि त्यसपछि यो सल्भ भएपछि यो सल्भ भएपछि टु हराउँछ त्यसपछि फेरि फोर आउँछ होइन भयो अनि फेरि फोरलाई ब्रेकडाउन गरेको अनि यसरी गरी निकालेको ठिक छ जसले जसले बुझ्यो ठिक छ अब बुझेन भने पार्ट सेभेनमा जाने अनि हेर्ने एकचोटि ठिक छ नत्र फेरि यहाँ फेरि अर्को क्वेसन आए पनि बुझाइदिन्छु ठिक छ म नेक्स्ट पार्टमा होला अर्को क्वेसन सेम द लिस्ट पोजिटिभ इन्टिजर आहा कस्तो मस्त क्वेसन छ यो त ए मस्त क्वेसन छ एकदम दामी क्वेसन एकदम दामी क्वेसन होइन क्वेसन दामी छ अनि यो क्वेसन तपाईँहरूलाई गराएको पनि छु मैले अनि धेरै जसोलाई आइडिया छैन कसरी गर्ने दाइ भनेर यो कोइसन एकदम सिम्पल छ तपाईँहरूलाई गराएको छु ल हन्ड्रेड पर्सेन्ट भन्छु मैले गराएको छु तर तपाईँहरूलाई जसले जसले हेरेर होला त्यसले भन्दा होला दाइ यो कोइसन त गरेकै छैन अब अब फिल गराऊँ यो कोइसन तपाईँहरूले गर्नु भएको छ कि छैन भने फिल गराऊँ गरम गराऊ कि गरिसक्यो तपाईँहरूले गरिसक्नु भएको छ कि छैन छैन अरे ल म गराइदिन्छु वान प्लस आई बाई यन इजकस टु वान माइनस आई बाई यन छ यो क्वेसन गराउनु गराएको छु मैले तर यस्तै मोडलमा छैन मोडल चेन्ज यो पुरै टर्मलाई मैले यता फालिदियो भने के हुन्छ वान प्लस आई एन बाई वान माइनस आई एन इजकस टु वान हुन्छ अब गराएको छु अहिले पनि गराएको छैन ल अब गराएको छु अब भन्नुहोस् त मलाई यस्तो क्वेसन गराएको छु कि छैन हो दा यस्तो क्वेसन त गराउनु भएको छ है अब पहिला यसलाई क्यालकुलेटरमा सल्भ गरिदिनुहोस् होइन मैले गराएको छु याद छ मलाई तपाईँहरूलाई याद छ कि छैन त्यो त मलाई थाहा भएन वान प्लस आई अनि वान माइनस आई ठिक छ कति आयो आईको पावर एन इजक टु वान आयो हो अब आईको पावर एन कति राख्दाखेरि वान आउँछ मैले जहिले पनि भन्छु को पावर फोर भनेको वान हो सो आईमा को पावर फोर राख्दाखेरि वान आयो सो एनको भेल्यु फोर राख्दाखेरि वान आएपछि वान इजकल्स टु वान भयो सो एन को भेल्यु कति भयो को भेल्यु कति भयो को भेल्यु फोर भयो सिम्पल छ कि छैन सिम्पल छ कि छैन छ दाइ ल अब अगाडि बढौँ एकदम सिम्पल क्वेसनहरू छन् क्या कम्प्लेक्स नम्बर सिम्पल च्याप्टर छ होइन मार्क दुई मार्क तपाईँको एकदम आराम आउँछ क्या एकदम ढुक्क लागेर आउँछ क्यालकुलेटर चलाउन जाने पनि आउँछ द स्मलेस्ट पोजिटिभ ओके टेन नम्बर क्वेसन है द स्मलेस्ट पोजिटिभ इन्टिजर भ्यालु अफ एन फर विच यते कोइसन यति मात्र हो फेरि यो त यहाँ चुतियागरी देखाइरहेछ मात्र यहाँ केही देखाएको होइन यो क्वेसन अलिकति हरामी पराम बनाइदिन्छ क्या अलिकति भनौँ न कोइसनलाई घुमाउन मात्र खोज्छ क्या टिचरहरूले बुझ्नुहुन्छ इज प्योरली इमेजनरी विथ द पोजिटिभ इन इमेजिनरी पार्ट इज बने हो द स्मलेस्ट पोजिटिव इंटीजर भैल्यू अफ एन सब सबभा सानों फर विच यती भैल्यू इज प्योरली इमेजनरी प्योरली इमेजनरी आने प्यो क्या प्योरली इमेजरी इमेजनरी को आई को टर्म आू बुझ्पो प्योरली इमेजनरी होच पोजिटिव इन इमेजनरी पार्ट पोजिटिव आँ नेगेटिव आने भाई पोजिटिव आने पीछे कोई सोचे के पैला इसदी ठीक है क्योंकुलेटर में जानूस इस वन माइनस आई बाई वन प्लस आई इस सल्व कर आई माइनस आई आई माइनस आई को पावर एन अब एन को भल्यू कै यो सब रियल इसको कंडीशन सटिफाई कर प्योर इमेज रही पाने आने पीन पोजिटिव भी आने पे नेगेटिव छो एन so, को भैल्यू क्या राख्ने वन राख्ने वन राखे आन क्योंकि वन राखे माइनस आई भैदिं सो तर पोजिटिव होने सो आना टू राखनी टू राखनी आना आंदेन यहाँ हेन टू राख रियल नंबर आई दीन माइनस आई को पावर टू होइन सो रियल आइदियो माइनस वान भनेको त रियल भयो इमेज चाहियो सो टू पनि भएन थ्री राखेर हेरौँ थ्री राखेर हेरौँ थ्री राखेँ ल थ्री राखेँ हो आई आइदियो आई भनेको प्योर इमेज नरि नम्बर पनि हो पोजिटिभ पनि हो सो थ्री इज आवर एन्सर एनको भ्यालु कति हो थ्री हो सिम्पल लजिक खालको क्वेसनहरू छ कुनै गाह्रो क्वेसन छैन यहाँ ठिक छ कुनै गाह्रो क्वेसनै छैन यो ओके त्यसपछि एप्सुलुट भ्यालु ओहो एप्सोल्युट भ्यालु एब्सुलुट भ्यालु आयो भने यति बुझ्ने कि सिधा मडुलस सिधा मोडुलसमा हालिदिनु यसलाई यसलाई के गर्ने मोडुलसमा हालिदिने हो मेरो मोडुलसलाई कसरी हाल्ने अब के गर्ने निकाल्प मैले सिकाएको छु मोडुलस कति कसरी लेख्ने सिप थिच्ने एचवाईपी थिच्ने मोडुलस आयो बाँकी सबै कुरा टाइप गरिदिनुहोस् होइन कसरी टाइप गर्ने रे थ्री प्लस फोर फोरआई ब्राकेट अहिले कति बजी रहेछ थाह छ तपाईँलाई रातिको साढे दुई बजी रहेछ रातिको साढे दुई बजी दाई एक्लै चिचिया छ एक्लै पागल जस्तो बोलिरहेछ कोठामा ट्वेन्टी फाइभ आयो सो so, ट्वेन्टी फाइभ इज आवर एप्सलुट भ्यालु ठिक छ बुझ्नुभयो एकदम दाई एकदम तपाईँको यति धेरै मिहिनेतले मलाई रुन आयो दाई <laughs> ल हेरौँ क्वेसन नम्बर टुवेल्भ हेरौँ ओके okay. uh, साँच्चै नै तपाईँहरूलाई धेरै राम्ररी भनौँ न धेरै सपोर्ट गर्नुहुन्छ uh, तपाईँहरूको कमेन्टले साँच्चै मलाई इमोसनल बनाइदिन्छ इमोसनल अत्याचार यु आर डुइङ विथ मी गाइड्स ओके मल्टिपल इन्भर्स हो फेरि आयो मल्टिपल्स इन्भर्स मल्टिपल इन्भर्स भनेको मैले के भनेको छु वान बाई जे छ त्यो टु प्लस आईको स्क्वायर सेम टु सेम क्यालकुलेटरमा लेख्नुहोस् एन्सर ट्याक्कै आउँछ यहाँ हेर्नुहोस् मल्टिपल इन्भर्स भनेको वान बाई के समथिङ ठिक छ यसको मिनिङ नै हो यो कम्प्लेक्स नम्बर च्याप्टरमा टु प्लस आई स्क्वायर थ्री बाई ट्वेन्टी फाइभ माइनस फोर बाई थ्री बाई ट्वेन्टी फाइभ थ्री बाई ट्वेन्टी फाइभ कति छ थ्री बाई ट्वेन्टी फाइभ माइनस फोर बाई ट्वेन्टी फाइभ ठिक छ यो मिल्यो सेम टु सेम खतम कहानी फिनिस्ड कहानी खतम अब यो हेरौँ त भ प्रेसर कस्तो हार्ड क्वेसन यो त म त सक्दिनँ म त भिडियो छोडेर गइरहेको छु अब हेर्नु साथीहरू एकदम सजिलो क्वेसन छ तपाईँहरूलाई क्युब रुट अफ युनिटी थाहा छ एउटा ओमेगा हुन्छ एउटा ओमेगा स्क्वायर हुन्छ याद छ यसलाई तपाईँहरूले ओमेगा मानिदिनुहोस् ठिक छ यो पुरै यो भनेको ओमेगा हो नि त होइन एउटा ओमेगा हुन्छ एउटा ओमेगा स्क्वायर हुन्छ थाहा छ कि छैन तपाईँहरूलाई वान प्लस रुटअर थ्री आई बाई टू इज कस टू ओमेगा वन माइनस यहाँ यहाँ प्लस यहाँ माइनस भैदे बने भैंस ओमेगा स्क्वायर ठीक भैया सो अमेगा मानद सुन तो इसमेगाइ इस ओमेगा में स्क्वायर मनु पर्स है इस ओमेगा मंदाखे बमेगा स्क्वायर ओमेगा स्क्वायर मंदा खेल इस ओमेगा कति पीछे कैंसिल ओ ओमेगा पता ता डब्लू डब्लू याद है कि छाईना नाइन्टी नाइन अब त बुझ्यो सिम्पली सिम्पली भयो अब मलाई भन्नुहोस् त ओमेगा नाइन्टी नाइनलाई तपाईँहरूलाई एउटा कुरा थाहै छैन ओमेगा क्युब इज कस टु अलवेज वान यो महामन्त्र हो तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ पार्ट वान कि पुटुमा छ सायद अनि वान प्लस ओमेगा प्लस ओमेगा स्क्वायर इज अलवेज जिरो यो दुईवटा महामन्त्र याद छ भने तपाईँलाई हरेक क्वेसन यस्तोको टाइपको आउन सक्छ नत्र कुनै सल्भ हुँदैन अब भन्नुहोस् त ओमेगा होइन थ्री इंटू है ना? थ्री इंटू काइन्टी नाइन नाइन्टी नाइन डिवाइड बाई थ्री करूं न थर्टी थ्री थर्टी थ्री ठीक है इसी गए हो थर्टी थ्री ओमेगा थ्री क्या ओमेगा थ्री वन भो भो वन वन भारतगरी इंटू थर्टी थ्री छि वन इंटू थर्टी थ्री वन ही सो आंसर हम लोग वन छो आंसर वन हो सीधे कहानी फिनीस यार क्याकुलेटर तो करना पड़ेगा ये क्वेश्चन अवटा क्रो मत भू डाउट नराख्नुहोस् ठिक छ ओमेगावाला कुनै पनि हिसाब आयो भने तपाईँले हातलाई सल्भ गर्नुपर्छ वा इक्जाम होल होस् वा कोही होस् ओमेगावालाको जस्तो पनि हिसाब आओस् तपाईँले हातलाई सल्भ गर्नुपर्छ यु बाई युजिङ दिस टू यो, यो दुइटा कुरा मात्र युज गरेर गर्न सकिन्छ होइन कहिले यसलाई यता पठाउने वानलाई यता पठाउने कहिले रु ओमेगा स्कुललाई उता पठाउने ठिक छ म सिकाउँछु टेन्सन छैन यस्तो इस हिसाबहरू धेरै आउँछ ल यो गर्नुहोस् त एकदम म तपाईँहरूलाई जहाँ जहाँ क्यालकुलेटर युज हुनसक्छ त्यहाँ त्यहाँ युज गरिरहेको छु ठिक छ हल्का फुल्का कन्सेप्ट नै दिँदै गइरहेको छु होइन तपाईँहरू एकदम स्ट्रङ हुनुहुन्छ एक पछि यो च्याप्टर एकदम स्ट्रङ हुन्छ क्या तपाईँहरूको टेन्सन नै ननलिनुहोस् यो भयो होइन क्वेसन अब वान बाई ओमेगा स्क्वायर गरिदिने प्लस ओमेगा बाई ओमेगा स्क्वायर गरिदिने होइन अब तपाईँलाई थाहा थाहा छ तपाईँलाई के थाहा छ कि तपाईँलाई के थाहा छैन ओमेगा ओमेगा काट्ने वान बाई ओमे स्क्वा ओमेगा स्क्वायर प्लस वान बाई के हुन्छ ओमेगा बाँकी हुन्छ हो एउटा ओमेगा कट्यो नि त होइन अब भन्नुहोस् त मलाई यो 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 वान भनेको कति हो मैले के भनेको थिएँ ओमेगा क्युबिच कस टु वान भनेको थिएँ हो सो वानको ठाउँमा ओमेगा लेख्न कोही पाइयो ओमेगा क्युब आई ओमेगा स्क्वायर प्लस ओमेगा क्यु बाई ओमेगा होइन दुईवटा ओमेगा एउटा दुईवटा ओमेगा काट्यो सो एउटा ओमेगा बाँकी भयो यहाँ अनि एउटा कतिवटा यो ओमेगा यहाँ हुन्छ दुइटा काटिन्छ दुइटा ओमेगा बाँकी भयो सो ओमेगा प्लस ओमेगा स्क्वायर बाँकी भयो हो हो अनि मैले तपाईँलाई यो पनि भनेको थिएँ वान प्लस ओमेगा प्लस ओमेगा स्क्वायर इजकस टू जेरो अब भन्नुहोस् त यो ओमेगा प्लस ओमेगा स्क्वायर लाई यतै नै यता साइडमा छोडिदिनुहोस् अनि ओमेगा प्लस ओमेगा स्क्वायर इजकस टू यो वानलाई उता पठाइदिनुहोस् माइनस वान हुन्छ नि हुँदैन सो यसको अर्थ के भयो माइनस वान भइ भएन यसको अर्थ माइनस वान भयो सो हाम्रो एन्सर के हुन्छ माइनस वान दा यस्तो लामो हिसाब लामो छैन यो सिम्पल हिसाब हो तपाईँले फास्ट फास्ट गर्नुपर्छ इक्जाममा त्यति हो ठीक छ कोइसन नम्बर फिफ्टिन हेर्नुहोस् त साथीहरू फिफ्टिन हेर्नुहोस् त इफ एन इज द मल्टिपल अफ थ्री बा कस्तो सिम्पल क्वेसन कुनै पनि मल्टिपल छ ओमेगा थ्रीको पावर छ भने वान भइदिन्छ यो त तपाईँलाई थाहा छ सो मल्टिपल अफ थ्री टू सिक्स भयो पनि वानै हुन्छ ओमेगा नाइन भए पनि वानै हुन्छ तपाईँहरूलाई यो कुरा थाहा हुनु पऱ्यो थाहा हुनु पऱ्यो किनकि ओमेगा सपोज सिक्स छ भने ओमेगा थ्री इन्टु टू गऱ्यो ओमेगा थ्री भनेको वान भयो वान स्क्वायर भनेको वानै भयो सो वान आएन सो यस्तो कुरा थाहा हुनु पऱ्यो अब यसलाई हेर्नुहोस् त ओमेगा मल्टिपल अफ थ्री को भ्यालु मल्टिपल अफ थ्री छ अरे यो चाहिँ क्वेसनमै भनेको छ इफ एन इज द मल्टिपल अफ थ्री देन यसलाई सल्भ गर्नु पर्यो ठिक छ यसलाई सल्भ गरिदिनुहोस् केही गाह्रो छैन ल तपाईँहरू गर्नुहोस् यो क्वेसन गर्नुहोस् गर्नुहोस् कोइसन गर्नुहोस् छैन गर्नुभयो कति एन्सर थ्री आयो एन्सर कसको कसको थ्री आयो कसको कसको थ्री आयो सर मेरे तो आए ना लीक है जिसको जिसको आए प्यारो प्यारोह मेरे एकदम है मोटूर मोटू का टुकड़ा है राति रात जो करो एन मल्टीपल फ्री होने पे थ्री हालो सिक्स हाल्स नाइन हालो मतलब छे मी नाई हाल दीजिए एन को भैल्यू ठीक है ओमेगा टू थ्री जी हो सिक्स वान प्लस ओमेगा क्यु भनेको कति भयो वान भयो ओमेगा सिक्स भनेको मैले भनेको थिएँ ओमेगा सिक्स होस् ओमेगा नाइन होस् ओमेगा टुवेल्भ होस् ओमेगा ट्वेन्टी सेभेन होस् ओमेगा एटी वान होस् होइन जे होस् थ्रीको मल्टिपल छ भने स्वाट लगाएर वान राखिदिने सो ओमेगा सिक्स भनेको पनि वान हो वान प्लस वान प्लस वान जसलाई आउँदैन वान प्लस वान प्लस वान गर्न त्यो नाकमा पानी हाल्ने एक बुन्द अनि मर्ने ठिक छ ओके त्यसै गरी क्वेसन नम्बर सिक्सटिन सिक्सटिन नम्बरको क्वेसन म भन्नेवाला छैन सिक्सटिन नम्बरको क्वेसन तपाईँहरूको होमवर्क भयो होमवर्क भयो जसले जसले यो होमवर्क सब्मिट गर्छ मलाई त्यसले यो च्याप्टर यो पार्टबाट हरेक क्वेसन बुझेको जस्तो मलाई मला फिल हुन्छ ठिक छ तपाईँहरूको कमेन्टले मलाई यस्तो भनौँ न तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि मलाई इन्ट्राक्सन जस्तो आई मिन इन्ट्राक्ट गरे जस्तो हुन्छ क्या फिल तपाईँहरूले मसँग इन्ट्रेक्ट गरे भने इन्टरया इन्ट्रेक्सन गऱ्यो भने होइन तपाईँहरूलाई पनि राम्रो हुन्छ होइन मलाई पनि राम्रो हुन्छ है किनकि तपाईँले पनि केही बुझ्नुहुन्छ ठिक छ होइन ठिक छ तपाईँले मेरो गल्ती पत्ता लगाएर त्यहाँ के अरे कमेन्टमा भन्न सक्नुहुन्छ किनकि म सुधार्न सक्छु अर्को टाइम ठिक छ So, तर लाग देना, सो तर मलाई लाग्दैन भिडियोहरूमा धेरै जस्तो गल्ती हुन्छ ठिक छ भिडियोहरू एकदम एक्युरेट नै हुन्छ मेरो हुनसक्छ कहिले कहिले ह्युमेन नेचर हो मिस्टेक गर्ने है ओके सो आजको लागि यति नै है भेट्ने छ नेक्स्ट पार्टमा सिक्सटिन नम्बर क्वेसन मलाई पक्का पनि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भनेर आशा लिएको छु ठिक छ क कसले कमेन्ट गर्छ त्यसको नाम पनि अर्को भिडियोमा भनिदिन्छु ठिक छ सो बाई बाई थर्टी मिनटको भिडियो बन्यो बाई बाई